सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जान्ने सुरु गरौँ गोधन पूर्व सम्बन्धी समाचारबाट। यसपालि दीपावली तिहार पर्वको 5औं दिन अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन आज बुधबार मध्य प्रदेश सहितका मिथिला क्षेत्रमा गोधन पर्व मनाइँदैछ। द्वापर युगमा भगवान श्रीकृष्ण हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन व्रतको पूजा गर्ने चलन बसेको धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतम बताउँछन्। बस्तीका बन्धु बान्धव र परिवारका घरमुली महिला एक ठाउँमा जम्मा भई मङ्गल गीत गाउँदै यो पर्व मनाउने मैथिली परम्परा छ। सामान्यतः यम पञ्चक पनि भनिने दीपावली पर्व 5 दिनको हुने भए पनि यसपालि भने तिथिको भोग घटबढले 3 दिनको बढेको घटबढले 6 दिनको बनेको छ। प्रचलनमा कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मलाई यम पञ्चक भनिन्छ। यसपालि गत शनिबार साँझ नै त्रयोदशी तिथि टेकेपछि सोही दिन धनतेरस मनाइँदै यसपालि यो पर्व 6 दिनको परेको हो। 5 दिनको यम पञ्चकमा भने चौथो दिन नै गोधन मनाइथ्यो। गोधन पर्वमा गाईको गोबरले लिपेर पवित्र बनाएको चतुष्कोण वेदीभित्र गोबरकै मानव आकृति बनाएर धान, सिन्दुर, फूल, दुबो र पिठार पानीमा घोलिएको अरवा चामलको पिठोले पूजा गर्ने गरिन्छ। विधाननाशक गणपतिको आवाहन गर्दै सुरु गर्ने यो पूजा विधिमा प्रवृत्ति आराधना भएको मैथिली विद्वान बताउँछन्। कार्तिक शुक्ल प्रतिपदा अर्थात् यम पञ्चक पर्वको चौथो दिन यसपालि तिथिको घटबढले 5औं दिन परेको मनाइने यस पर्वमा मिथिलाका रङ्ग्याउन कतिपय जाति समुदायमा महिलाले धान, सिन्दुर, फूल, दुबो र पिठार ओखलमा राखेर कुट्ने गर्छन्। यो मिश्रण गाई गोर सहितका पशुधनलाई प्रयोग गरिन्छ। गाई गोरुलाई विभिन्न रङमा मिसाएर यो मिश्रणले रङ्ग्याउने गरेमा पशुधनमा कसैको आँखा नलगाउने, देशान रोग व्याधि नलाग्ने मैथिली जनविश्वास छ। पर्वको मुख्य पक्ष प्रवृत्ति, वन पहाड, पानीका मुहान, चरण क्षेत्र संरक्षणको सन्देश रहेको डाक्टर विमल बताउँछन्। मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा यो पर्व परम्परा बनेको छ। मध्य प्रदेशका 23 स्थानीय तहले अझै बजेट ल्याउन सकेको छैन। चालु आर्थिक वर्ष 2079-80 को 3 महिना सकिदासम्म देशभरका 26 स्थानीय तहले बजेट ल्याएका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार 753 स्थानीय तहमध्ये बजेट नल्याउनेमा मध्य प्रदेशका 23 र लुम्बिनी प्रदेशका 3 स्थानीय तह रहेका छन्। अन्य सबै प्रदेशको स्थानीय तहले आफ्नो बजेट ल्याइसकेको छ। लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्ने गैडहवा गाउँपालिका, दाङको राजपुर गाउँपालिका र बाँकेको डुडुवा गाउँपालिकाले मिर्चया नगरपालिका, औरी गाउँपालिका र कर्जना नगरपालिका, धनुषाका धनुषाधाम नगरपालिका, नगरायन नगरपालिका, विदेही नगरपालिका, कमला नगरपालिका र धनौजी गाउँपालिकाले हालसम्म पनि बजेट ल्याएका छैनन्। त्यस्तै महतरीको सोनमा गाउँपालिका, सर्लाहीका मोलङ्बा नगरपालिका र विष्णु गाउँपालिका रहेका छन्। रौतहटका कचरैया नगरपालिका, दुर्गा भगवती गाउँपालिका, फतुवा विजयपुर नगरपालिका, बौधी माई नगरपालिका, माधव नारायण नगरपालिका, मौलापुर नगरपालिका र यमुना माई गाउँपालिका रहेका छन्। बाडाका महागढी माई नगरपालिका र पचरौता नगरपालिकाले हालसम्म चालु आर्थिक वर्षको बजेट पेश गरेको छैनन्। पर्साको धोबिनी गाउँपालिका, सखुवा पर्सौनी गाउँपालिका र कालिका माई गाउँपालिकाले बजेट ल्याउन सकेको छैन। स्थानीय तहले असार 10 गते नीति तथा कार्यक्रम नगर तथा पालिका सभामा पेश गरी असार मसानसम्म पारित गरिसक्नुपर्ने व्यवस्था छ। निर्वाचन आयोगले समानुपातिक तर्फ
40 जना उम्मेदवारको उम्मेदवारी खारेज गरेको छ। आयोगले आसन्न निर्वाचनको समानुपातिक तर्फको 548 जना उम्मेदवारीको नाम बन्द सूचीबाट हटाएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि समानुपातिक तर्फ दलहरूले पेश गरेको बन्द सूचीमा जरिवाना नबुझाएका, उमेर नपुगेका, दोहोरो उम्मेदवारी परेका लगायतका कारणबाट आयोग भएका 548 जनाको नाम बन्द सूचीबाट हटाउने निर्णय गरेको आयोगले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सम्वत 1143 प्रारम्भ भएको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत राष्ट्रिय विभूति शङ्खधर शाखवाद्वारा प्रवर्तन गरिएको नेपाल सम्वत चन्द्र मास गणना गरेर तय गर्ने मौलिक राष्ट्रिय सम्वत भएको उल्लेख गर्दै यस सम्वतको पहिलो दिन कार्तिक शुक्ल पक्ष प्रतिपदाबाट सुरु हुने बताउनु भएको छ। यस दिनलाई नेपाल सम्वतको नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बारेविसे र दोलखा लगायत नेवार समुदायको बहुल्यता रहेका स्थानमा भव्यताका साथ मनाउने गरिन्छ। लिच्छवी राजा राघव देवको समयमा काठमाडौँ उपत्यकामा रहेका किसान तथा गरिब जनतालाई ऋण मुक्त गरी शङ्खधर शाखवाले यस सम्वतलाई प्रचलनमा ल्याएको मानिन्छ। राष्ट्रपति भण्डारीले नेपाली समाज सभ्य र सहिष्णु समाज भएको र हाम्रा चाडपर्व तथा यस खालका असल परम्पराले थप सुडी बनाउँदै लगेको उल्लेख गर्नुभएको छ। उहाँले राष्ट्रिय विभूति शखवाको लोक कल्याणकारी तथा परोपकारी कार्यको स्मरण गर्दै आजको दिनमा निस्वार्थ भावले समाजको उन्नति र प्रगतिका लागि अग्रसर रहने सबैमा प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपाल सम्वतले सम्पूर्ण नेपालीका बीचमा आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गरी राष्ट्रिय एकता सुदृढ गर्न थप मद्दत पुग्ने विश्वासका साथ पुनः शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न गर्न सरकारले प्रबन्ध मिलाएको बताएका छन्। राष्ट्रिय विभूति शङ्खधर शाखवा प्रतिष्ठानले बुधबार शङ्खधर चौक मध्यपुर थिमीमा आयोजना गरेको नेपाल सम्वतका प्रवर्तनका राष्ट्रिय विभूति शङ्खधर शाखवाको प्रतिमामा माल्यार्पण गर्दै ओलीले निर्वाचनलाई सफल बनाउन सबै राजनीतिक दल तथा सरकारवाला निकायको सहयोग आवश्यक रहेको बताए। देशमा लोकतान्त्रिक सरकारले मात्रै रचनात्मक कार्य सम्पन्न गर्न सक्ने चर्चा गर्दै उनले आगामी निर्वाचनले लोकतन्त्रलाई मजबुत बनाउने बताए। प्रधानमन्त्री देउवाले नेपाल सम्वत नेपालको आफ्नै मौलिक सम्वत भएको चर्चा गर्दै सरकारले शाखवाको योगदानको उच्च सम्मान गर्दै यसअघि नै राष्ट्रिय विभूति घोषणा गरेको उनले नाममा हुलाक टिकट प्रकाशित गरेको विद्यालय तहको पाठ्यक्रममा समावेश गर्ने व्यवस्था गरेको बताए। त्यस्तै प्रधानमन्त्री देउवाले काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्या सुन्दर साक्य, ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जन, साहित्यकार तिलक प्रकाश कास्थ, गीतकार पवित्र कसकार र पत्रकार सुगातरत्न सिन्दुराकरलाई शङ्खधर पदक प्रदान गरे। यो तिहारमा 24.5 लाख माल खपत भएको छ। देशभित्र उत्पादन भएको 17 लाख सयपत्री माला तथा मखमली गोदावरी र भारतबाट आयात भएको सयपत्री गरी 24.5 लाख माला खपत भएको र झण्डै 13 करोड 50 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। भोलि मुख्य दिन भाइटिकासम्म नै कारोबार हुने भएकाले फूलको खपत र कारोबारको वास्तविक तथ्याङ्क भने तिहार पछि मात्रै आउन फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मीन बहादुर तमाङले बताउनुभयो। तिहारमा प्रयोग हुने माला र फूलका लागि नेपाल भित्रकै उत्पादनले लगभग धान्न सक्ने अवस्था छ, तर व्यवसायीले बढी नफा कमाउन भारतबाट आयात गर्ने गरेका छन्। सरकारले यस वर्ष फूलमाला ल्याउन प्रतिबन्ध लगाएको भए पनि माला आयात भने रोकिएन। काठमाडौँ तथा मुख्य बजारमा भारतबाट आयातित सयपत्री फूल किनबेच र कारोबार भइरहेको छ। यस वर्षको तिहारका लागि सयपत्री माला अनुमान भन्दा धेरै आयात भएको छ। यसअघि 3 लाख सयपत्री
70 माला आयात हुने अनुमान गरिएकोमा तिहारका 5 दिनमा 4.5 लाख माला आयात भएको फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव विश्वमणि पोखरेलले बताउनुभयो। भारतबाट फूल ल्याउन प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन नसकेको उहाँको भनाइ छ। आर्थिक समाचार। बैंकहरूको कर्जा झनै महँगिँदै गएको छ। बैंकहरूले प्रकाशित गरेको असोज मसान्तको अपरिष्कृत वित्तीय विवरण अनुसार वाणिज्य बैंकको आधार ब्याज दर बेस रेट बढेको छ। असोज 2078 को तुलनामा 2079 असोजमा बैंकहरूको बेस रेट 4% बिन्दुसम्मले बढेको छ। बेस रेटमा भएको वृद्धिकै अनुपातमा कर्जाको ब्याज दर पनि बढ्न गर्छ। बैंकहरूले निक्षेपको ब्याज दर बढाएसँगै कोषको लागत बढ्यो भने आधार ब्याज दर बेस रेट पनि बढ्न पुग्यो। आधार ब्याज दर वृद्धिसँगै बैंकिङ कर्जाको ब्याज दर पनि बढेको हो। नेपाल राष्ट्रिय बैंकले कर्जाको ब्याज दरलाई आधार ब्याज दरसँग आबद्ध गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै कर्जाको ब्याज दर वृद्धि गर्दा त्रैमासिक औसत आधार दरमा भएको वृद्धिसम्म मात्र बढाउने सक्ने व्यवस्था राष्ट्रिय बैंकले बैंकहरूलाई जारी गरेको एकीकृत निर्देशनमा छ। साथै यसरी आधार ब्याज दर बढेको आधारमा एक त्रैमासमा एक पटक मात्र कर्जाको ब्याज दर वृद्धि गर्न सक्ने राष्ट्रिय बैंकले जनाएको छ। चालु आर्थिक वर्षको 2079-80 को प्रथम त्रैमासमा गत आर्थिक वर्ष 2078-79 को प्रथम त्रैमासको तुलनामा बैंकहरूको बेस रेट 2 देखि 4% बिन्दुसम्मले बढेको छ। मेगा बैंकको भने बेस रेट 100.3% बिन्दुले वृद्धि हुँदा स्ट्यान्ड चार्टर बैंकको बेस रेट 4.8% बिन्दुले वृद्धि भएको छ। बैंकहरूले आधार ब्याज दर गणना गर्दा कुल लागत प्रतिशत, अनिवार्य मौजदात लागत प्रतिशत, वैधानिक तरलता लागत प्रतिशत र सञ्चालन लागत प्रतिशत हिसाब गर्ने गर्छन्। चालु आर्थिक वर्षबाट राष्ट्रिय बैंकले अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात वृद्धि गर्ने निर्णय गरेको छ, जसले बैंकहरूको बेस रेट थप बढ्नु पुगेको छ। यस आधारमा यसपालि नै लगानी भइसकेको कर्जामा भने प्रथम त्रैमासमा आधार ब्याज दरमा भएको वृद्धि अनुसार कर्जाको ब्याज दर बढ्नेछ। तर नयाँ कर्जामा भने बैंकहरूले यसअघि नै कार्तिकको लागि कर्जाको ब्याज दरमा लाग्ने प्रिमियम प्रकाशित गरिसकेको छन्। बेस रेटमा बैंकहरूले प्रकाशित गरेको प्रिमियम दर जोडेर कर्जाको ब्याज दर तय हुनेछ। बैंकहरूले कार्तिकको लागि बेस रेटमा अधिकृत 8.5% सम्म प्रिमियम लिने गरी कर्जाको ब्याज दर प्रकाशित गरेका छन्। असोजको अपरिष्कृत वित्तीय विवरण अनुसार सबैभन्दा कम बेस रेट पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकको रहेको छ। राष्ट्रिय वाणिज्य बैंकको बेस रेट 8.85% र नेपाल बैंकको बेस रेट 8.92% रहेको छ। यस्तै स्ट्यान्डर्ड चार्ट बैंकले बेस रेट 9.26%, एभरेस्ट बैंकको 9.30%, नेपाल इन्भेस्ट बैंकको 9.39%, नोबेल बैंकको 9.45% र कृषि विकास बैंकको 9.83% बेस रेट रहेको छ। बाँकी रहेको 19 बैंकको बेस रेट दोहोरो अंकमा पुग्दा सबैभन्दा धेरै सिटिजन्स बैंकको 11.14% र सिभिल बैंकको बेस रेट 11.9% पुगेको छ। अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सेनाले गरेको हवाई आक्रमणमा 80 जनाको मृत्यु भएको छ। मुलुकको उत्तरी भूभाग सेनाले गरेको हवाई आक्रमणमा 100 जना घाइते भएको एपीले जनाएको छ। उत्तरी म्यानमारको कचिन राज्यमा सेनाको हवाई जहाजले बम खसालेको स्थानीयवासीले जनाएका छन्। कचिन राज्यमा सक्रिय कचिन इन्डिपेन्डेन्ट आर्मी नामक लडाकु समूहले जनाए अनुसार उक्त समूहले कान्सी गाउँमा आयोजना गरेको सांस्कृतिक कार्यक्रम लक्षित बम हमला भएको हो। सेनाले 3 वटा बम खसालेको जनाएको छ। राज्यमा स्वायत्तताका लागि जारी अभियानको 62औं वार्षिक उत्सवको अवसरमा उक्त सांस्कृतिक कार्यक्रम आयोजना गरेको हो। आक्रमणमा मार्नेमा केही कचिन गायक समेत रहेको जनाएको छ। घाइतेलाई उपचारका लागि नजिकैको हफकान्त शहरको अस्पतालमा लैजान लागेका मानिसलाई सेनाले बाटैमा रोकेको समेत स्थानीयवासीले आरोप लगाएको बीबीसीले उल्लेख गरेको छ। बेलायतको प्रधानमन्त्रीमा ऋषि सुनक नियुक्त
भए लग्दै विश्वका शीर्ष नेताले देशको पछिल्लो व्यस्त अवस्थाबाट स्थिरताको आशा व्यक्त गरेका छन्। बधाई तथा कार्यकाल सफलताको शुभकामना सहित उनीहरूले बेलायतको राजनीतिक अवस्थाले समग्र विश्वलाई प्रभाव पार्ने उल्लेख गरेका छन्। सुनक हिजो औपचारिक रूपमा बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। नवनियुक्त प्रधानमन्त्री सुनकलाई स्वागत गर्दै भारत सहित विभिन्न देशका शीर्ष नेताले विश्वले सम्मान गरेका पछिल्ला साझा मुद्दामा सहकार्य गर्ने चाहेको जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटर मार्फत बधाई व्यक्त गरी आफू विश्वव्यापी मुद्दामा निकट रहेर काम गर्न र रोडम्याप सन् 2030 को कार्यान्वयन गर्न इच्छुक रहेको बताउनु भएको छ। भारत र बेलायतले एउटा खुला व्यापार सम्झौता गर्न खोजिरहेका छन्। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलले साझा चुनौतीसँग जुझ्ने एक मात्र बाटो सहकार्य रहेको बताउनु भएको छ। आइरिस प्रधानमन्त्री माइकल मार्टिनले आफ्ना टापुहरू र विश्वभर सामना गरेका महत्त्वपूर्ण मुद्दामा नवनियुक्त प्रधानमन्त्री सुनकसँग सहकार्य गर्न चाहेको उल्लेख गर्नुभएको छ। जर्मनी राष्ट्रपति फ्रान्क वाल्टर स्टेनमेयर अकस्मात युक्रेनको राजधानी किएभ पुग्नु भएको छ। पश्चिमा देशले युद्धबाट तहस-नहस भएको युक्रेनको पुनर्निर्माणको योजना बनाइरहेका बेला जर्मनीका राष्ट्रपति युक्रेन पुग्नु भएको हो। रुसले गएको फरवरीदेखि युक्रेनमा आक्रमण थालेपछि राष्ट्रपति स्टेनमेयरको यो पहिलो युक्रेन भ्रमण हो। यसअघि गएको अप्रिलमै युक्रेन भ्रमणको योजना बनाएको भए पनि युक्रेनले उहाँलाई स्वागत गर्न अस्वीकार गरेको थियो। तर त्यसपछि दुई देशले केही असहमतिलाई मिलाएका छन्। युक्रेनी नागरिकमा एकताको सन्देश प्रवाह गर्न आफू किएभ आएको जर्मनीका राष्ट्रपति स्टेनमेयरले बताउनु भएको छ। साथै हवाई प्रतिरक्षाका लागि विशेष सहयोग गर्ने प्रतिबद्धता पनि गर्नुभएको रोइटर्सले जनाएको छ। युक्रेनमा अहिले पनि रुसले क्षेप्यास्त्र र रकेट आक्रमण सुरु गरेको 9 महिना भइरहेको छ। युद्धका कारण कहिले ज्यान गुमाउनुको साथै युक्रेनमा आवश्यक तथा सार्वजनिक ऊर्जा प्रवाहका सञ्जालमा ठूलो क्षति पुगेको छ। विश्व बैंकले युक्रेनमा 3 खरब 45 अर्ब डलर क्षतिको अनुमान गरेको छ। खेलकुद समाचार। यही कार्तिक 13 देखि 26 गतेसम्म आयोजना हुने प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि बागमती प्रदेशको टोली घोषणा भएको छ। बागमती प्रदेश क्रिकेट संघले बुधबार ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। टिमको उपकप्तानमा पृथ्वी बास्कोटा छन्। यस्तै 4 वैकल्पिक खेलाडीको नाम पनि घोषणा गरेको छ। समूह बीमा रहेको बागमती प्रदेशले पहिलो खेलमा कार्तिक 13 गते मूलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लबसँग खेल्नेछ। यस समूहमा लुम्बिनी प्रदेश, मध्य प्रदेश र प्रदेश 1 पनि छन्। बागमती टिममा ज्ञानेन्द्र मल्ल कप्तान, पृथ्वी बास्कोटा उपकप्तान, रीत गौतम, विवेक राणा, मगर दुर्गेश थापा, विकेट किपर आशुतोष घिरैया, ईशान पाण्डे, नन्द यादव, राम नरेश गिरी, प्रतीश जीसी, रिजन ढकाल, सूर्य तमाङ, तिलक राज भण्डारी, सोनु देव कोटा, वैकल्पिक गौरव खड्का, गौतम केसी, अशोक पौडेल, रामाशिष महतो, प्रशिक्षण शासन जङ्ग थापा रहेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।